साथीहरू नमस्कार। यो भिडियो सिरिजमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो 22औं भिडियो म यहाँहरूको अगाडि पेश गर्दैछु। आज हामी निजी क्षेत्रको विकासको कुराहरू गरौँ, राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिकाको कुराहरू गरौँ। मूलतः हामीले गैर सरकारी क्षेत्र भनेर योभन्दा अगाडि कुनै सन्दर्भमा गैर सरकारी संस्थाको बारेमा कुरा गरेका छौँ। त्यसै गरी चाहिँ सहकारी संस्थाहरूको कुरा गरेका छौँ। आज हामी निजी क्षेत्रको कुरा गरौँ र निजी क्षेत्र अलि बृहत विषय छ। निजी क्षेत्रको विषयमा चाहिँ हामीले निजी क्षेत्र के हो भन्नेबाट सुरु गर्दै गर्दै गएर निजी क्षेत्रसँग जोडिएर आउने अरू विषयहरू जस्तो खास गरी प्रत्यक्ष वैदेशिक लगानी एफडीआईका विषय, त्यसपछि चाहिँ गएर हाम्रो निर्यात आयात असन्तुलनका कुराहरू, यो व्यापार घाटाका कुराहरू गर्दै गर्दै श्रम सम्बन्ध जो निजी क्षेत्रको साह्रै नजिक र चाहिँ उनीहरूको चासोको विषयको रूपमा रहेको छ। निजी क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण रणनीतिको रूपमा रहेको छ। श्रम सम्बन्धको कुरा, सुधार गर्नुपर्ने कुराहरू र त्यसपछि सामाजिक सुरक्षा, यी विषय जोडेपछि करिब करिब प्राइभेट सेक्टरको एउटा सेक्टर, प्राइभेट सेक्टर डेभलपमेन्टको एउटा दृष्टिकोण आउला भन्ने मैले ठानेको छु। मलाई थाहा छैन यो कतिवटा सिरिजमा जान्छ। म यसलाई चाहिँ 3 या 4वटा सिरिजमा चाहिँ प्राइभेट सेक्टरको समग्र विषय समेट्ने प्रयत्न गर्छु। सुरु गरौँ। मूलतः निजी क्षेत्र चाहिँ प्राइभेट सेक्टर हामीले बुझिरहेकै कुरा हो, हामीले दिनदिनै देखिरहेकै विषयहरू हो। जो चाहिँ उद्यम गर्छ, जसले चाहिँ नाफाको लागि काम गर्छ, जसले चाहिँ उत्पादन गर्छ। उत्पादन त अरू संस्थाहरूले पनि गर्ला, पब्लिक इन्टरप्राइजले पनि गर्ला, तर चाहिँ मूलतः यिनै विषयहरूमा केन्द्रित रहेको क्षेत्रलाई निजी क्षेत्र भनेर हामीले भन्छौँ, जो चाहिँ सरकारभन्दा बाहिरको गैर सरकारी क्षेत्र हो। यसरी चाहिँ यो वास्तवमा नेपालको सन्दर्भमा या विश्वव्यापी रूपमा हेर्ने हो भने चाहिँ यो एउटा ठुलो स्टेक होल्डर हो। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त निजी क्षेत्र चाहिँ अहिले हामी प्राइभेट सेक्टर लिड इकोनोमीमै छौँ। त्यसो त हामीले 3 खुट्टे इकोनोमी भनिरहेकै छौँ। यसमा चाहिँ सरकार, निजी क्षेत्र र सहकारीको कुरा गरिरहेकै छौँ। तर सरकारको संलग्नताको एउटा लिमिटेसन छ। त्यसपछि सहकारीको कुरा पनि हामीले गरिसकेकै छौँ। सरकारको संलग्नता खास गरी यसमा चाहिँ हामीले पब्लिक इन्टरप्राइज, सार्वजनिक संस्थानसँग जोडेर हेर्न सक्छौँ, जसले चाहिँ उत्पादनमा, वितरणमा रोल प्ले गर्छ। त्यसरी चाहिँ त्यो बाहेक अरू समग्र क्षेत्रलाई चाहिँ हामीले निजी क्षेत्र भनेर भन्न सक्छौँ। यो चाहिँ उत्पादन, सेवा, व्यापार, यी विभिन्न, अब सेवाभित्र त धेरैहरू विषयहरू पर्ने भए, अब चाहिँ पर्यटनदेखि लिएर गएर अरू चाहिँ भनौँ न, अब कन्सल्टेन्सी सेवादेखि लिएर गएर थुप्रो चाहिँ अब यो यसको दायरा पनि निकै बृहत छ। यसरी चाहिँ यो निजी क्षेत्रलाई चाहिँ हामीले परिभाषित गर्न सक्छौँ। यसलाई ठ्याक्क परिभाषित गर्दाखेरि चाहिँ राज्यले दिएको कानुनी फ्रेमवर्कभित्र, कानुनी संरचनाभित्र रहेर नाफाको उद्देश्यले क्रियाशील संस्थाहरू निजी क्षेत्र हुन् भनेर चाहिँ हामी भन्न सक्छौँ। कानुनी संरचनाभित्र, राज्यले दिएको कानुनी फ्रेमवर्कभित्र रहेर नाफाको उद्देश्यले केन्द्रित एकल, संयुक्त वा चाहिँ अलि बृहत खालका चाहिँ उद्यमहरूलाई चाहिँ हामी निजी क्षेत्र भनेर परिभाषित गर्न सक्छौँ। प्राइभेट सेक्टरलाई ज्यादा त हामीले कम्पनीजहरू भनेर बुझ्ने गर्छौँ, फर्म्सहरू भनेर बुझ्ने गर्छौँ। यो चाहिँ विभिन्न प्रकारका हुन्छन्। यी कुरा आइ नै हाल्यो। प्रडक्सनमा एक थरी होला, डिस्ट्रिब्युसनमा एक थरी होला, त्यो विभिन्न थरी हुन्छन्। र चाहिँ मूलतः हाम्रो कम्पनी कानुनले चाहिँ यसलाई अब वान म्यान कम्पनी, होइन, व्यक्तिगत कम्पनी, त्यसपछि साझेदार कम्पनी जो प्राली, अथवा चाहिँ त्यसपछि पब्लिक लिमिटेड कम्पनी जसमा चाहिँ धेरैजना व्यक्तिहरू सेयर होल्डर हुन सक्ने गरी यसको चाहिँ संरचनाको व्यवस्था गरेको छ। अलिकति निजी क्षेत्रको भूमिका के छ त मैले अघि नै भने, नेपालको इकोनोमी चाहिँ त्यसो त हामी समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा गरे पनि नेपालको अर्थतन्त्र चाहिँ निजी क्षेत्रले नेतृत्व गरेकै अर्थव्यवस्था हो। हाम्रो पोलिटिकल इकोनोमी चाहिँ प्राइभेट सेक्टर लिड पोलिटिकल इकोनोमी नै हो। त्यो कुरालाई चाहिँ जस्टिफाई गर्नको लागि म 2टा डाटा दिन चाहन्छु साथीहरू। जस्तो 15औं योजनाको कार्यान्वयनको लागि हामी यिनै रेफरेन्स डकुमेन्ट यिनीहरू नै हुन् हाम्रा। 15औं योजनाको कार्यान्वयनको लागि चाहिँ 55.6% बजेट चाहिँ निजी क्षेत्रले लगाउँछ। 15औं योजनामा हामीले जति जलविद्युत बनाउँछौँ भनेका छौँ, जति चाहिँ तपाईँको सडक बनाउँछौँ भनेका छौँ, जति व्यक्तिका घर बनाउँछौँ भनेका छौँ, जति आर्थिक सामाजिक इन्डिकेटरहरू माथि उठाउँछौँ भनेका छौँ, त्यो सबै क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरको लगानी हुन्छ। र प्राइभेट सेक्टरको लगानी चाहिँ करिब करिब 15औं योजनाको कुल लगानीमध्ये 55.6% प्राइभेट सेक्टरबाट आउँछ। त्यसै गरी दिगो विकासका लक्ष्यहरू हासिल गर्ने कुरामा पनि 36.6% चाहिँ प्राइभेट सेक्टरको लगानी हुन्छ। यसमा पनि 3 विषयहरू पर्छन्, जस्तै चाहिँ अब आवासका विषयहरू पर्लान्, शिक्षा स्वास्थ्यका विषयहरू पर्लान्, त्योदेखि लिएर गएर चाहिँ सुरक्षित सहरका कुराहरू छन्। ती यावत विषयहरूमा चाहिँ लगानी हुन्छ, जसमा चाहिँ निजी क्षेत्रको लगानी हुन्छ। यसरी चाहिँ प्राइभेट सेक्टरले एउटा ठुलो चाहिँ एउटा स्टेक राज्यको प्रणालीमा छ। सँगसँगै एउटा चाहिँ मलाई थाहा छैन, रुल अफ थम्बको कुरा गरौँ मैले चाहिँ म इकोनोमिक्सको विद्यार्थी त होइन, मेरो यो क्षेत्रको विशेषज्ञता छैन। मैले चाहिँ एउटा सरसर्ती बुझाएको हिसाबले के भन्छु भने, अर्को एउटा पाटो चाहिँ
हामीलाई नेपालमा सरकारसँग त धेरै स्रोत साधन छैन, तर निजी क्षेत्रसँग चाहिँ स्रोतै स्रोत छ, साधनै साधन छ भन्ने खालको पनि बुझाइ छ। यो दुईवटा इन्डिकेटरलाई हेऱ्यो भने हाम्रो प्राइभेट सेक्टर पनि त्यति ठुलो विशाल चाहिँ रहन्छ भन्ने चाहिँ हामी निष्कर्षमा पुग्न सक्छौँ। जस्तै 15 योजनाको कार्यान्वयनमा त 15 योजनाले त करिब आर्थिक विकासका हरेक क्षेत्र समेटेको छ भनेपछि आर्थिक क्षेत्रलाई चलायमान बनाउने क्षेत्रमा चाहिँ हुने कुल लगानीमध्ये 55% या 55.6% प्राइभेट सेक्टरबाट आउँछ भनिसकेपछि सरकारभन्दा धेरै ठुलो त यसको हिस्सेदारी रहेनछ, जस्तो 40% करिब सरकारको पनि आउला। त्यो कारणले गर्दाखेरि चाहिँ 39.something% छ, 5% समथिङ सहकारीबाट आउँछ भनिसकेपछि सरकारभन्दा भयङ्कर धेरै ठुलो 10औं गुणा ठुलो त प्राइभेट सेक्टर पनि रहन्छ लगानीको हिसाबले। मोरलेस 1.5 को चाहिँ रेसियोमा पर्न जाँदो रहेछ। त्यसले गर्दा हामीले चाहिँ चाहे उसका कुरा गरौँ न, अब चाहिँ पिपिपीका कुरा प्राइभेट सेक्टरको लगानी ल्याउने भन्ने कुराहरू गर्दै गर्दा पनि प्राइभेट सेक्टरको नि एउटा लेभलभन्दा बढी इन्भेस्टमेन्ट आउँदो रहेछ भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यसो त चाहिँ अब हाम्रो यसलाई लिएर गएर जिडिपीमा हाम्रो सेभिङको रेसियो कहाँ छ, हाम्रो चाहिँ इन्भेस्टमेन्टको प्याटर्न के छ, त्यताबाट तुलना गर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ अहिले धेरै चर्चा नगरौँ, तर मैले के मात्रै भन्न खोजिरहेको छु भने प्राइभेट सेक्टर पनि हामीले सोचे जस्तो विशाल ठुलो चाहिँ 10औं गुणा ठुलो सरकारको लगानीभन्दा 10औं गुणा ठुलो चाहिँ होइन रहेछ। त्यहाँभित्र पनि लिमिटेसन रहेछ, उसले चाहिँ जिडिपीमा गर्ने कन्ट्रिब्युसनको पनि एउटा सीमा रहेछ भन्ने हिसाबले चाहिँ हामी बुझौँ। अब निजी क्षेत्रका विशेषताहरूको कुरा गरौँ। आदर्श निजी क्षेत्रले चाहिँ के गर्छ, यो अरूभन्दा कसरी फरक छ, निजी क्षेत्रको चाहिँ केही विशेषताहरू के हुन् भन्ने कुराहरू गर्दाखेरि मूलतः यसले उद्यम गर्छ। उद्यम गर्नु भनेको इन्टरप्रेन्योर हुनु, इन्टरप्रेन्योरसिपको चाहिँ एउटा चाहिँ उद्यमशीलताको विकास गर्नु भनेको चाहिँ नाफा गर्ने या चाहिँ फाइदा गर्ने या कम्पनी विस्तार गर्ने, ठुलो बनाउने, त्यसको प्रोफाइल क्रिएट गर्ने गरी उसले चाहिँ लगानीको जोखिम लिन्छ। उसले लगानी गर्छ, त्यो लगानी उठ्छ भन्ने ग्यारेन्टी छैन, नाफा हुन्छ नै भन्ने ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा उद्यमको चाहिँ एउटा प्रयास गर्छ। त्यसपछि त्यसमा इनोभेसनका कुराहरू गर्छ, नयाँ ट्रायल एन्ड एरर गर्छ। ती चिजहरू चाहिँ हामी उद्यम या उद्यमशीलताको हिसाबले चाहिँ हामी लिन सक्छौँ। एक किसिमले चाहिँ भन्दा यसमा पनि रुल अफ थम्ब लगाएर हेर्दाखेरि चाहिँ करिब 100वटा चाहिँ स्टार्टअपमध्ये 5वटा मात्रै सफल हुन्छ, 95 मोर देन 95% चाहिँ ड्रप हुन्छ भन्ने नै छ। त्यसले गर्दा उद्यम र उद्यमशीलता गर्दाखेरि नै राम्रो भइहाल्छ, सफल भइहालिन्छ भन्ने कुरा चाहिँ छैन साथीहरू। यसमा केही सेक्टरहरू छन् जसमा चाहिँ प्रायः चाहिँ घाटा नहोला, केही सेक्टरहरू छन् जसको बिजनेस फ्यामिली छ, जसको चाहिँ विभिन्न सेक्टरहरूबाट चाहिँ उनीहरूको रिकभर भइरहेको होला, तर मूलतः उद्यम भनेको चाहिँ आफैमा जोखिम लिएर गर्ने चाहिँ क्षेत्रहरू हो। यसै गरी प्राइभेट सेक्टरले लगानी गर्छ, उसले चाहिँ आफ्नो लगानी गर्छ, अरू लगानीकर्ताहरूको रिसोर्स पुल गरेर चाहिँ लगानीमा ल्याइदिन्छ। जस्तो हामी चाहिँ यो आइपिओजहरू गर्छौँ नि, सेयरहरूबाट निष्कासनहरूबाट जनताको चाहिँ सानो सेभिङलाई हामी कलेक्सन गराएर एउटा इन्भेस्टमेन्ट गर्न सक्ने फन्ड बनाउँछौँ। त्यसै गरी चाहिँ उसले प्रतिफल पाउँछ। प्राइभेट सेक्टरको मेन मोटिभ भनेको उसको नाफा कमाउने नै हो। सामाजिक कामहरू गर्ने होला, आफ्नो स्वरोजगार हुने होला, आफ्नो परिवार साथीभाइलाई रोजगारी सृजना गर्ने कुराहरू होलान्, तर मूलतः उसको उद्देश्य भनेको प्रतिफल नै हो, उसको नाफा गर्ने नै हो। नाफा सँगसँगै यो चाहिँ अब कर जोडिएर आउँछ। राज्यलाई कर तिर्ने पनि उसको उद्देश्य होला, राज्यको कर आधार विस्तार गरिदिने पनि उसको उद्देश्यहरू होला। तर कर तिर्छु भनेर उद्यम गर्ने भन्दा पनि नाफा गर्छु भनेर उद्यम गर्ने हो र सँगसँगै राज्यलाई चाहिँ बेनिफिटको रूपमा चाहिँ कर आउँछ। सँगसँगै मैले अघि पनि भनेको थिएँ, यो उद्यमको विषयसँग चाहिँ जोखिम जोडिन्छ। लगानी भइ नै हाल्यो, त्योसँग चाहिँ जोखिम जोडिन्छ। रोजगारी सृजना यसबाट हुन्छ। रोजगारी सृजना गर्ने उद्देश्यले पनि कतिपय उद्यमहरू गरिएको हुनसक्छ, जस्तो लेबर बेस्ड, लेबर इन्टेन्सिभ उद्योगहरूका कुराहरू छन्। त्यसपछि चाहिँ यसले चाहिँ नयाँ सोच ल्याउँछ, नयाँ आइडिया ल्याउँछ, नयाँ चाहिँ इनोभेसन गर्छ, नयाँ चाहिँ आविष्कारहरू गर्छ, नयाँ ट्रायलहरू गर्छ। र स्टार्टअप भनेको चाहिँ नयाँ अझ प्रविधिलाई जोडेर, अरू विषयहरूलाई जोडेर पनि यसले चाहिँ नयाँ आइडियाहरू डेभलप गर्छ। जस्तो होम डेलिभरीका कुराहरू, होइन, ग्रोसरी पनि घरमा पुर्याइदिने कुराहरू, यस्ता खालका कुराहरू। अब अहिले चाहिँ घरमा चाहिँ औषधि पुर्याइदिने कुराहरू, होइन, अब जस्तो चाहिँ यी विषयहरू जसबाट पनि चाहिँ तपाईँको उद्यम हुन्छन्। जस्तो चाहिँ एउटा सानो उदाहरण, स्टार्टअपकै कुराहरू गर्दाखेरि चाहिँ अलिकति रोमान्टिक खालको चाहिँ भनौँ न, जस्तो इन्डियामा कुरा गर्दाखेरि चाहिँ यो बिहा गराइदिने खालका चाहिँ तपाईँको डेटिङ वेबसाइटहरू या चाहिँ उसको लागि चाहिँ जोडी खोजिदिने खालका वेबसाइटहरू, शादी.com के चाहिँ तपाईँको यस्ता खालका चाहिँ तपाईँको वेबसाइटहरू पनि प्रशस्तै छन्, जो चाहिँ स्टार्टअपको रूपमा बिजनेस सुरु गरे र उनीहरूले त्यहाँबाट चाहिँ ठुलो खालको एउटा प्लेटफर्महरू बनाए। अब विश्वव्यापी रूपमा कुरा गऱ्यो भने Amazon.com जस्ता चाहिँ अनलाइन प्लेटफर्महरू भए। त्यसै गरी चाहिँ त्यसो त अब यो गुगलदेखि लिएर गएर फेसबुकहरूले पनि तिनीहरू पनि कुनै न कुनै रूपमा हामी उद्यमको रूपमा, स्टार्टअपको रूपमै सुरु भएका हुन् हिजोका दिनमा। त्यो कारणले गर्दा यसरी चाहिँ निजी क्षेत्रले उद्यम गर्छ, स्टार्टअप गर्छ, लगानी ल्याउँछ,
लगानीको चाहिँ स्रोत जुटाउँछ, तालिमहरू क्षमता विकासका कामहरू गर्छ। सँगसँगै जोडेर अब CSR गर्ला होइन, त्यो चाहिँ विषयसँग जोडिएर चाहिँ लगानीको चाहिँ यसको सोसल सेक्टरमा पनि डेभलपमेन्टमा लगाउला, त्यो कुराहरू छन्। मूलतः रिस्क लिन्छ, नाफा कमाउँछ, राज्यलाई कर तिर्छ, रोजगारी सिर्जना गर्छ। यिनीहरूलाई हामी मोटामोटी विशेषता भनेर मान्न सक्छौँ। नेपालमा प्राइभेट सेक्टर कसरी अगाडि बढ्यो, म यतापट्टि चाहिँ विश्वव्यापी रूपमा आडम स्मिथका कुराहरू म गर्दिनँ। त्यतापट्टिबाट चाहिँ ती विषयहरूबाट चाहिँ हामीले कसरी अब पुँजीवादी अथवा प्राइभेट सेक्टरको चाहिँ रोललाई कसरी डिफाइन गरिएको छ ती कुराहरू गर्दिनँ। तर संक्षिप्तमा थोरै कुरा चाहिँ के गर्नुपर्छ भने प्राइभेट सेक्टरलाई चाहिँ कुन इकोनोमीले लिड गरेको हो भन्ने कुरा चाहिँ बोल्नुपर्ने हुन्छ। जस्तो चाहिँ प्रोडक्सनको बाटोमा कुरा गर्दाखेरि चाहिँ म त्यति स्पष्ट छैन, तर बिक्री गरेर नाफा चाहिँ समाजवादी अर्थव्यवस्थामा गर्न पाइँदैन थियो। खास गरी चाहिँ यो जो कम्युनिस्ट प्रणालीहरू छ त्यहाँ चाहिँ नाफा गर्ने उद्देश्यले उद्यम गर्न पाइँदैन थियो। कसैसँग चाहिँ 100 रुपियाँमा किनेर लिएर आएर अनि पसल राखेर त्यसलाई 120मा बेचियो भने त्यो 120मा बेच्नेलाई चाहिँ त्यसलाई अथवा नाफा गरेर बेच्ने कुरालाई चाहिँ अपराध मानिन्थ्यो, दण्ड सजाय नै हुन्थ्यो। प्रोडक्सनको बाटोमा चाहिँ म स्योर छैन, तर प्रोडक्सन पनि त्यहाँ मूलतः राज्यका इन्टरप्रेन्यरहरू या सोसल इन्टरप्रेन्यरहरूबाट या चाहिँ कोअपरेटिभ टाइपको इन्टरप्रेन्यरबाट हुन्थ्यो भन्ने चाहिँ मैले पढेको छु कतै। र त्यसपछि चाहिँ यो मूलतः पुँजीवादी अर्थव्यवस्थाले नै ल्याएको उनीहरूकै ब्रेन चाइल्ड हो। त्यसो त नेपाल के अरे संसारमा निजी क्षेत्र भनेको त जति बेलाबाट ह्युमन सिभिलाइजेसन भयो त्यो बेलाबाटै छ। ट्रेड भन्ने कुरो त्यो बेलाबाटै छ। एक्सचेन्ज गर्ने चाहिँ अब बाटर प्रणालीदेखि लिएर गएर त्यो बेलाबाटै छ। आलु धेरै फलाउनेले आलु बेच्ने, नुन उत्पादन गर्नेले नुन आलु र नुन साट्ने, यस्तो खालको भनौँ न एउटा इक्जाम्पलको लागि चाहिँ। जस्तो चाहिँ अलिकति अलि माथिल्लो क्षेत्रमा भेगमा बसोबास गर्नेहरूले आलु कोदो फापर लिएर आउने, तल बेसीमा बस्नेहरूले धान फलाउने, अब धान र कोदो साट्ने, यस्ता खालका त प्रणालीहरू त हाम्रोमा हिजोदेखि थियो नै। हामीहरूले पनि कैयौँले देख्यौँ जो चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ यो मौद्रीकरण नभएको अवस्थामा त यही प्रणालीबाट अर्थतन्त्र चलेको थियो। म भन्दै थिएँ अब हाम्रो मिश्रित अर्थव्यवस्था हो। हामीले त चाहिँ हिजो पञ्चायतकालमा यतापट्टि सार्वजनिक संस्थानहरू पनि चलायौँ, त्यसपछि गएर निजी क्षेत्रलाई पनि प्रवर्धन गर्ने कामहरू गऱ्यौँ। त्यसले गर्दा मिश्रित अर्थव्यवस्थाले पनि निजी क्षेत्रलाई ओन गरेको छ। यसरी चाहिँ खास गरी प्राइभेट सेक्टर लिड इकोनोमीहरू भनेको पुँजीवादी अर्थव्यवस्था र मिश्रित अर्थव्यवस्थाका कन्ट्रीहरू हुन्। त्यसरी चाहिँ यो चल्थ्यो भने समाजवादी अर्थव्यवस्थामा चाहिँ खास गरी यो नाफा कमाउने उद्देश्यले गर्ने व्यापारलाई चाहिँ वर्जित गरेको अवस्था थियो। नेपालमा निजी क्षेत्र कहाँनिरबाट थियो भनेर चाहिँ ठ्याक्क भन्न सक्ने बारेमा मसँग चाहिँ त्यो डाटा छैन। तर हामीले अलिकति नेपालको चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ नेपालको केही माइलस्टोनहरूलाई लिएर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। म चाहिँ 1825मा पृथ्वीनारायण शाहको कुराहरूलाई एउटा माइलस्टोन मान्छु। 1919मा जब चाहिँ मुलुकी ऐन जङ्गबहादुरले मुलुकी ऐन लिएर आए त्यसलाई चाहिँ एउटा हुनसक्छ। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि अर्को माइलस्टोनको एज हुनसक्छ। 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि जुन प्रशासन सुधारको कुराहरू गरियो, राष्ट्र ब्याङ्क खोलियो, योजना आयोगका चाहिँ स्थापनाहरू भए, आवधिक योजनाहरू बने, त्यसलाई अर्को माइलस्टोन भन्न सक्छौँ। त्यसपछि 2047 सालमा हामीले चाहिँ संविधान आइसकेपछि, पञ्चायती व्यवस्था गइसकेपछि, 47 सालको संविधान आइसकेपछि र संविधान र मैले अरू विभिन्न भिडियोमा भनेको छु 8औँ योजना, त्यति बेलाको 47 सालको संविधान र चाहिँ त्यति बेला चाहिँ हामीले सुरु गरेको निजीकरणसँग सम्बन्धित चाहिँ हाम्रा कानुनहरू, त्यहाँबाट चाहिँ हामीले अलिकति प्राइभेट सेक्टरलाई अलिक बढी स्पेस दिएर चाहिँ हामीले अर्थव्यवस्था अगाडि बढायौँ। त्यसले गर्दा यी अरू विषयमा अरू माइलस्टोनको कुरा नगरौँ। हाम्रो चाहिँ निजी क्षेत्रको विकासको कुरा गर्दाखेरि पनि 47 सालकै चाहिँ हामी 47-48 सालमै हामी पुग्छौँ। जति बेला हामीले 8औँ योजना बनायौँ, जति बेला चाहिँ उच्च स्तरीय प्रशासन सुधार आयोगको चाहिँ गठन भयो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा त्यसको प्रतिवेदन आयो र त्यही प्रतिवेदनमा टेकेर चाहिँ 8औँ योजना बन्यो र चाहिँ यसरी चाहिँ हामीले एउटा खुला बजार अर्थव्यवस्था अपनायौँ, ओपन डोर पोलिसी हामीले अपनायौँ, निजी क्षेत्रका चाहिँ कुराहरू लिबरलाइजेसन गऱ्यौँ, हामीले प्राइभेटाइजेसन गऱ्यौँ। त्यसरी चाहिँ एउटा चरणमा हामी चाहिँ गयौँ र हामीले प्राइभेट सेक्टरको रोल एकदमै विस्तार गरेर गयौँ। यसरी लिन सक्छौँ भने यसरी प्राइभेट सेक्टरलाई चाहिँ हामीले त्यहाँनिरबाट अगाडि बढाएको पाइन्छ। कानुन त प्राइभेट सेक्टरको कुरा गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा हामीले अरू सन्दर्भ जस्तो अस्ति संस्थानको कुरा गर्दै संस्था दर्ताको कुरा गर्दै गर्दा गैर सरकारी संस्था दर्ता ऐन, त्यसपछि सिडिओ कार्यालयमा दर्ता हुन्छन् भन्यौँ, समाज कल्याण परिषद ऐनको 2-3वटा कानुनका कुरा गऱ्यौँ। प्राइभेट सेक्टरको कुरा गऱ्यो भने त कानुनको नाम लिएर साध्य नै छैन। कुन चाहिँ कानुन प्राइभेट सेक्टरलाई टार्गेट गरेर ल्याएको र कुन चाहिँ होइन भन्नुपर्ने स्थिति छ। संविधानमै यी कुराहरू छन्। अझ यो चाहिँ 63 सालको अन्तरिम संविधानसम्म त हामीले चाहिँ यो निजी क्षेत्रको नेतृत्वमा हुने अर्थव्यवस्थाको, खुला बजार अर्थव्यवस्थाका विषयहरू बोलेका थियौँ। अहिले हामी समाजवाद उन्मुख अर्थव्यवस्थाको कुराहरू गर्छौँ र त्यहाँ चाहिँ प्राइभेट सेक्टरको रोल चाहिँ विथ सोसल रेस्पोन्सिबिलिटी भन्न पर्ला, त्यो खालको अहिलेको संविधानको भावबाट त्यो बुझिन्छ। अनि त्यसपछि अब कानुनकै कुरा गरिहाल्दा कम्पनी प्रशासनसँग सम्बन्धित सबै कानुन प्राइभेट सेक्टरलाई केन्द्रित गरेर ल्याइएका कानुनहरू हुन्।
कम्पनी रजिस्ट्रारको कार्यालय होला, उद्योग विभाग होला, अहिले एकल बिन्दु सेवा केन्द्र होला। अब यी तमाम कानुनहरू चाहिँ त्योसँगै जोडिएर आएका हुन्। त्यसै गरी चाहिँ कर भन्सार प्रशासनसँग जोडिएका कानुन पनि सबै प्राइभेट सेक्टरलाई जोडेर चाहिँ टार्गेट गरेर ल्याएको हो। चाहे चाहिँ त्यो हाम्रो सालबसाली रूपमा आउने आर्थिक ऐनहरू हुन्, चाहे करसँग सम्बन्धित कानुनहरू, चाहे भन्सारसँग सम्बन्धित कानुनहरू, त्यसपछि लिएर गएर चाहे राजस्व अनुसन्धानसँग चाहिँ राजस्व चुहावट नियन्त्रणसँग सम्बन्धित कानुनहरू, यी सबै प्राइभेट सेक्टरसँग रिलेटेड भएर आएका चाहिँ कानुनहरू हुन्। सँगसँगै चाहिँ अब यो प्रत्यक्ष वैदेशिक लगानीसँग प्रविधि हस्तान्तरण ऐनका कुराहरू हुन्, सार्वजनिक निजी साझेदारीका विषयहरू हुन्, लगानी बोर्डका कुराहरू हुन्। अब बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित कानुनलाई पनि हामीले निजी क्षेत्रकै कानुनहरू भन्न पर्यो। त्यसले गर्दा हाम्रो कानुनी प्रणाली चाहिँ हाम्रो निजी क्षेत्रको नेतृत्वमा हाम्रो अर्थतन्त्र चलेको कारणले, रोजगारी सिर्जना निजी क्षेत्रबाटै ज्यादा हुने भएको कारणले, कर चाहिँ निजी क्षेत्रबाटै ठुलो मात्रामा उठ्ने भएको कारणले, प्राइभेट सेक्टर लिड इकोनोमी भएको हुनाले हाम्रा यावत कानुनहरू चाहिँ प्राइभेट सेक्टरसँग रिलेटेड छन्। केही रेगुलेसन गर्ने प्रकृतिका छन्, केही दण्डात्मक छन्, केही फेसिलिटेसन गर्ने प्रकृतिका छन्। जुन ओस्पन एन्ड गेबलरले भने जस्तै चाहिँ जुन खालका चाहिँ के अरे प्राइभेट सेक्टर लिड इकोनोमीका कस्टमर ड्रिभन चाहिँ यी विषयहरू, त्यसपछि चाहिँ क्लाइन्ट ओरिएन्टेड खालका चाहिँ कुराहरू र गभर्मेन्टको जुन रोललाई डिफाइन गरियो, सरकार सहजकर्ताको रूपमा, फेसिलिटेटरको रूपमा, नियमनकर्ताको रूपमा यो खालको चाहिँ जुन रोल डिफाइन गरियो, त्यसैमा चाहिँ केन्द्रित रहेर चाहे नियमनकारी संस्था बनाउने विषयहरू हुन्, चाहे सहजीकरणसँग जोडिएका विषयहरू हुन्, हाम्रो यावत कानुनहरू चाहिँ निजी क्षेत्रलाई केन्द्रित गरेर ल्याएको छ। निजी क्षेत्रलाई चाहिँ हामीले हिजोका दिनदेखि नै विभिन्न रोलहरू दिइरहेका छौँ। यो चाहिँ निजी क्षेत्रका आफ्ना संरचनाहरूको कुराहरू धेरै नगरौँ, जस्तो उद्योग वाणिज्य सङ्घका आफ्ना नेटवर्कहरू छन्। त्यसै गरी चाहिँ यो उद्योग परिसङ्घका कुराहरू छन्। उद्योग वाणिज्य सङ्घले चाहिँ उद्योग र वाणिज्य दुवै क्षेत्रलाई समेटेको छ। त्यसै गरी उद्योग परिसङ्घले चाहिँ यो खास गरी प्रडक्सन रिलेटेड इन्डस्ट्रीहरूलाई चाहिँ उनीहरूले आफ्नो नेटवर्कभित्र राखेको पाइन्छ। सँगसँगै चेम्बर अफ कमर्स छ, उनीहरूको जिल्ला तहसम्म त्यो प्राइभेट सेक्टरको जिल्ला तहसम्म नेटवर्क छ, प्रोभिन्सियल लेभलमा नेटवर्क छ, जिल्ला तहमा नेटवर्क छ, अहिले त पालिका तहसम्म नेटवर्कहरू पुगेको छ। त्यतातिर चाहिँ म धेरै चर्चा गर्दिनँ, त्यो चाहिँ प्राइभेट सेक्टरका आफ्ना अर्गनाइजेसनहरू हुन्। त्यहाँभित्र विषयगत समितिका विषयगत शाखाहरूका कुरा विविध छ, त्यो मलाई धेरै जानकारी पनि नहुनसक्छ, म अपडेट पनि नहुन सक्छु। तर सरकारले नै प्राइभेट सेक्टरलाई कस्तो स्पेस दिएको छ त भन्ने बारेमा कुरा गरौँ। हामीले हिजोदेखि नै विभिन्न खालका समितिहरूमा निजी क्षेत्रलाई चाहिँ स्पेस दिँदै आएका छौँ। जस्तो एउटा उदाहरण चाहिँ केन्द्रीय राजस्व परामर्श समिति। अहिले चाहिँ हामी राजस्व बोर्डमा गएका छौँ। केही समय अगाडि, केही हप्ता अगाडि मात्रै राजस्व बोर्ड गठन भएको छ। मैले त्यो बोर्डको चाहिँ गठन आदेश या त्यसको कानुन चाहिँ पढिसकेको छैन, तर म करिब स्योर छु त्यहाँ प्राइभेट सेक्टरको प्रतिनिधित्व पक्कै हुन्छ। हिजोको राजस्व परामर्श समितिमा चाहिँ केन्द्रीय राजस्व परामर्श समितिमा यो व्यवस्था थियो, र हिजोको चाहिँ जिल्ला विकास समितिहरू हुँदाखेरि पनि जिल्ला स्तरीय राजस्व परामर्श समितिमा यो प्रतिनिधित्व थियो। अहिले आएर स्थानीय सरकार सञ्चालनमा अहिले नगरपालिका गाउँपालिकामा पनि त्यहाँको चाहिँ घरेलु क्षेत्रको एकजना र त्यसपछि उद्योग वाणिज्य सङ्घको एकजना गरेर दुईजना प्रतिनिधिलाई चाहिँ प्रतिनिधित्व, संस्थागत प्रतिनिधित्वको व्यवस्थाहरू गरेको छ। विभिन्न खालका चाहिँ अब यो ट्राइब्युनलहरूमा त्यतातिर चाहिँ प्रतिनिधित्व गर्ने खालका त्यो क्षेत्रका एक्सपर्टहरूको प्रतिनिधित्व गराएको छ। निजी क्षेत्रको चाहिँ पनि त्यहाँ रिप्रेजेन्टेसन हुन सक्ने गरी या त्यो क्षेत्रका एक्सपर्टहरूको चाहिँ रिप्रेजेन्टेसन हुन सक्ने गरी यसरी चाहिँ हामीले गरेका छौँ। र विभिन्न खालका समितिहरू जहिले पनि बन्दाखेरि गभर्मेन्टले प्राइभेट सेक्टर रिलेटेड कमिटीहरू बनाउँदाखेरि चाहिँ त्यो क्षेत्रका विज्ञहरूलाई या त्यो क्षेत्रका प्रतिनिधिहरूलाई चाहिँ समावेश गर्ने गरेको छ। यसरी चाहिँ हामीले एउटा साझेदारीमा काम गर्ने चाहिँ एउटा खाका बनाएका छौँ र प्राइभेट सेक्टरलाई चाहिँ हामीले अनबोर्ड लिएर गएका छौँ। हरेक चाहिँ हाम्रा गतिविधिहरूमा प्राइभेट सेक्टर सँगसँगै छ। यसरी चाहिँ नेपालको प्राइभेट सेक्टरले चाहिँ सरकार प्राइभेट सेक्टरले मिलेर जुन विषयहरूलाई अर्थतन्त्रलाई अगाडि लाने भनेर चाहिँ हामीले भनेका छौँ। तर त्यो विषयमा अरू केही इस्युहरू चाहिँ छन्, केही इस्युहरूको कुराहरू गरौँ। मूलतः चाहिँ हाम्रो आफ्नो आर्थिक विकासको चाहिँ समग्र पाटोमा कुरा गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरको सिनारियो कस्तो देखिन्छ। इकोनोमीका हामी तीनवटा सेक्टर भन्छौँ, चाहिँ प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टर। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्र भनेर यसलाई नेपालीमा भनिन्छ। अब खास गरी चाहिँ कृषि, फिसरिज र वन, यसलाई चाहिँ कृषि, मत्स्य र वनलाई चाहिँ हामीले प्राथमिक क्षेत्र मान्ने गरेको छ। द्वितीय क्षेत्रमा चाहिँ यो प्रोडक्सनकै कुराहरू हो, उत्पादनकै कुराहरू हो, र सर्भिस सेक्टर त सर्भिस सेक्टर भइ नै हाल्यो। यसमा चाहिँ हाम्रो अलिकति चाहिँ सिनारियोहरू चेन्ज हुँदै गइरहेछ। यसको चाहिँ इकोनोमीमा जिडिपीमा कन्ट्रिब्युसनको फिगरहरू चाहिँ चेन्ज हुँदै गइरहेछ। साथीहरूलाई यो काम लाग्ला यो डाटा। जस्तो चाहिँ मैले टिपीअनुसार, मेरो नोटमा मैले टिपीअनुसार चाहिँ मैले 57-58 आर्थिक वर्ष 57-58 र 75-76 को चाहिँ कम्पेरिजन लिएर आएको छु। यसलाई कस्तो देखिन्छ भने प्राथमिक सेक्टर प्राइमरी सेक्टरमा चाहिँ 57-58 सम्म प्राइमरी सेक्टरको यो चाहिँ जिडिपीमा कन्ट्रिब्युसन 37% थियो।
37% थियो भने त्यो अहिले चाहिँ करिब करिब 18 वर्षपछि अहिले आएर हेर्दाखेरि त्यो 27.5%मा झरेको छ। त्यसले गर्दा प्राइमरी सेक्टर खास गरी एग्रिकल्चरको कन्ट्रिब्युसनको पाटो चाहिँ यसरी झरेको छ। अनि द्वितीय सेक्टर सेकेन्डरी सेक्टर चाहिँ के छ त भन्दाखेरि चाहिँ यो स्टेबल छ। 14.8% थियो त्यो 57-58मा, 16.8% थियो 57-58मा, अहिले 14.3% छ। जम्मा चाहिँ 2.5% मात्रै घटबड भएको छ। र सेवा क्षेत्रमा चाहिँ यो जुन प्राइमरी सेक्टरमा चाहिँ आएको जुन घटबड छ त्यो गएर सर्भिस सेक्टरमा चाहिँ गएर रिफ्लेक्ट भएको छ। त्यति बेला 57-58मा चाहिँ 46.1% थियो हाम्रो सर्भिस सेक्टर, अहिले 57.8% भएको छ। यो एउटा सिनारियो हेर्दाखेरि चाहिँ हाम्रो प्राइमरी सेक्टरबाट चाहिँ मान्छेहरू अथवा जिडिपीको चाहिँ त्यो कन्ट्रिब्युसनको पाटो एकैचोटि टर्सरी सेक्टरमा पुगेको हामी देख्छौँ, एकैचोटि चाहिँ तृतीय क्षेत्र अथवा सेवा क्षेत्रमा पुगेको हामी देख्छौँ। यसलाई चाहिँ कतिपय इकोनोमिस्टहरूले चाहिँ यो नेचुरल भएन भनेर भनिरहेको अवस्था छ। मैले अघि पनि भने म इकोनोमिस्ट त होइन, यो चाहिँ प्राइमरी सेक्टरबाट यो इन्डस्ट्रीमा जानु पर्थ्यो हो। हिजोका दिनमा धेरै मान्छेहरू चाहिँ कृषिमै निर्भर थिए, इकोनोमीमा कन्ट्रिब्युसन कृषिकै धेरै थियो, कृषि उपजकै कन्ट्रिब्युसन धेरै थियो। अब त्यो बिस्तारै प्रोडक्सनमा जानु पर्थ्यो, प्रोडक्सन हुनको लागि इन्डस्ट्रियलाइजेसन हुनु पर्थ्यो, प्रोसेसिङ हुनु पर्थ्यो, त्यतापट्टि जानु पर्थ्यो। तर त्यता नगइकन एकैचोटि चाहिँ टर्सरी सेक्टरमा गयो। यो चाहिँ नेचुरल ग्रोथ भएन। संसारका चाहिँ जो डेभलप्ड कन्ट्रीहरू छन् त्यो डेभलप्ड कन्ट्रीहरू चाहिँ प्राइमरी सेक्टर त्यसपछि सेकेन्डरी हुँदै टर्सरीमा पुगेका छन्। हामीहरू चाहिँ सेकेन्डरीमै नगइकन टर्सरी सेक्टरमा पुग्यौँ। यो चाहिँ नेचुरल नहुन सक्छ र भोलिको हाम्रो चाहिँ यो खालको चाहिँ इकोनोमीको जुन खालको फिगर छ यो चाहिँ भोलि सस्टेनेबल नहुन सक्छ, यसले क्र्यास गर्न सक्छ भन्ने कुरा। र अर्को चाहिँ हामी प्रोडक्सनको पाटोमा चाहिँ हामी लार्जली डिपेन्डेन्ट हुन सक्छौँ। हामी चाहिँ एकदम आयातमा चाहिँ निर्भर हुन सक्छौँ र हाम्रो इकोनोमीको बेस नै कमजोर हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यहाँ विद्वानहरूले त्यो कुराहरू गर्छन्। अब यो हो जस्तो पनि किन लाग्छ भने हामीहरूका औद्योगिकरण त हुँदै भएन। हामीहरूको औद्योगिकरण मात्रै भएन मात्रै होइन, हामीहरूको त चाहिँ भइरहेको उद्योग धन्दाहरू पनि बन्द गरिदिएर त्यसपछि चाहिँ अस्पताल या चाहिँ विद्यालय खोल्ने गरी, अस्पताल या कलेज खोल्ने गरी चाहिँ सर्भिस सेक्टरतिर चाहिँ उद्यमशील जो चाहिँ इन्डस्ट्रियल फ्यामिलीहरू छ उहाँहरू चाहिँ जो हाम्रो औद्योगिक घराना छ त्यो औद्योगिक घराना चाहिँ अब करिब इन्डस्ट्री बन्द गर्ने अनि या त चाहिँ अस्पताल खोल्ने या स्कुल खोल्ने या कलेज खोल्नेतिर चाहिँ उहाँहरू गइरहेको, धन्न उहाँहरू मेन पावरतिर चाहिँ गइसक्नु भएको छैन, मेन पावर सप्लाईमा। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ अलिकति फिनोमिननको हिसाबले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै अप्राकृतिक खालको चाहिँ यो ग्रोथ भइरहेछ, यो सिफ्ट भइरहेछ। यसलाई चाहिँ हामीले रोक्न सकेनौँ भने भोलिको लङ टर्ममा हाम्रो इकोनोमीलाई यसले राम्रो गर्दैन। र हामी अहिलेको जुन हाम्रो व्यापार असन्तुलनको कुराहरू छ, प्रोडक्सनमा हामी चाहिँ हरेक कुरामा इभन दुध अन्डा जस्ता चिजहरूमा पनि अझ भनौँ न कृषि प्रडक्टहरूमा पनि हामी चाहिँ आत्मनिर्भर हुन नसक्नु एउटा विडम्बनापूर्ण अवस्थामा हामी पुग्दैछौँ भन्ने कुराहरू चाहिँ इकोनोमिस्टहरूले गरेका छन्। त्यो कुरालाई त्यसरी नै हेरौँ। समग्र यो कुरा गर्दै गर्दा प्राइभेट सेक्टर लिड इकोनोमीको कुरा गर्दै गर्दा चाहिँ हाम्रो के देखिन्छ भने जिडिपीको ग्रोथको पनि कुरा गरिहालौँ। अहिले मैले भनेकै सन्दर्भमा 57, 58 र 75, 76को कुरा गर्दा त्यति बेला पनि लकिली 4.1%को ग्रोथ भएरै छ। अहिले चाहिँ 6.8% हुन त हामीले 7.1सम्म भन्यौँ पछिल्लोचोटि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ 6.8लाई नै आधिकारिक मानौँ। त्यसले गर्दाखेरि चाहिँ 4.1% त्यो बेला पनि आर्थिक वृद्धि भएर छ। यसमा फ्लक्चुएसन भयो, कुनै कुनै वर्ष चाहिँ हामी माइनसमा पनि गयौँ। जति बेला द्वन्द्व थियो मुलुकमा, जति बेला भूकम्प भयो, नाकाबन्दी भयो, त्यति बेला चाहिँ हाम्रो इकोनोमिक ग्रोथ धेरै नै कमजोर भयो। र सँगसँगै चाहिँ मुद्रास्फीतिको कुरा गर्दाखेरि चाहिँ त्यति बेला पनि 2.4 चाहिँ मा मुद्रास्फीति भएरै छ र पछिल्लोचोटि आएर 4.2% चाहिँ हाम्रो चाहिँ मुद्रास्फीतिको अवस्था छ। मलाई लाग्छ यो कम्पेरिजन गर्दाखेरि त्यति बेलाको नि बेस्ट, त्यति बेला 4-5 वर्षको बिचमा चाहिँ बेस्ट चाहिँ पर्फर्मिङ इयर र अहिलेको पनि हाम्रो त चाहिँ करेन्ट लास्ट फिस्कल इयरको चाहिँ कुराहरू गरेर यो डाटाहरू तयार भएरै छ। मैले रेफरेन्स लिएको डकुमेन्टमा यही कुराहरू थियो। र खास गरी चाहिँ यो इन्फ्लेसनको कुरा गर्दाखेरि चाहिँ मुद्रास्फीतिको कुरा गर्दाखेरि चाहिँ 65 सालमा र 72 सालमा चाहिँ हाम्रो 65 सालमा र 72 सालमा सायद मलाई लाग्छ यही भूकम्प नाकाबन्दीले होला 72मा र 65 सालमा चाहिँ यो दुईचोटि चाहिँ हाम्रो डबल डिजिटमा गएको छ हाम्रो इन्फ्लेसन। एकचोटि 12%सम्म, एकचोटि चाहिँ 9 point समथिङसम्म, मोर अर लेस डबल डिजिट भन्न मिल्ने गरी हाम्रो इन्फ्लेसन गएको छ। यसरी चाहिँ हाम्रो यो सिनारियो छ। सँगसँगै हामीहरूको चाहिँ अझै पनि हामी 65को हाराहारी 64%, 65%, कसैले 72%सम्म भन्ने गर्छन्। मान्छेहरू चाहिँ अझै कृषिमा निर्भर छन् भनेर भनिएको छ। कृषिमा निर्भर रहेकाहरू ठुलो सङ्ख्यामा कृषि श्रमिक छन्। त्यसपछि चाहिँ गएर साना किसानहरू छन्, या साना किसान छन् या उनीहरू कृषि मजदुर या कृषि श्रमिकहरू छन्। र फेरि कृषिलाई चाहिँ हामीले अब यो भन्नै पर्छ साथीहरू, कोट अनकोट भन्छु म, मलाई अब्जस्ट नआओस्, यो चाहिँ गरिबको र दलितको पेसा बनाएर राखियो हामीले।
गरिब दलित समुदायमा यसै गरिबी छ, गरिबीको पेसा कृषि बनाइदिए, गरिबको पेसा कृषि बनाइदिएपछि गरिबको र दलितको पेसा जस्तो बनाएर राख्यो कृषि गर्नेलाई चाहिँ हेरेको दृष्टिकोणले हेरियो। त्यहाँभित्र चाहिँ हामीले नयाँ प्रविधि पनि लान सकिएन, आधुनिकरण पनि गर्न सकिएन। त्यो कारणले गर्दाखेरि भन्न चाहिँ भनिरहेछौँ यो सबै कुराहरू गर्ने भनिरहेछौँ, तर हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो कृषिको पनि त्यो रूपमा विकास हुन सकेन। यो विषयमा अलिक डिटेलमा अरू कुनै सन्दर्भमा कुरा गरौँला। यसरी चाहिँ हाम्रो इकोनोमीको स्टक्सहरू चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र चाहिँ सेवा क्षेत्रमा जाँदाखेरि चाहिँ एउटा स्वस्थ रूपमा गएन। अर्को मैले भन्न खोज्दै थिएँ 65% हाराहारीमा अझै पनि हामीसँग चाहिँ कृषि क्षेत्रमा मान्छेहरूको चाहिँ पेसाको रूपमा कृषि क्षेत्र रहेको छ। त्यो चाहिँ स्वस्थकर हुँदै होइन र यसले इकोनोमीलाई स्वस्थकर बनाउँदैन। अब जस्तो खास गरी विकसित देशहरूको कुरा गऱ्यो भने त 2% 3% व्यक्तिहरू मात्रै कृषि क्षेत्रमा हुन्छन्। अत्यधिक भएको 5% देखिन्छ विकसित देशहरूको कुरा गर्दा। अरू चाहिँ अब यो मिडल इन्कममा पुगेका कन्ट्रीहरूमा पनि यो चाहिँ 10% हाराहारी 10-12% हाराहारी मात्रै व्यक्तिहरू कृषि क्षेत्रमा निर्भर देखिन्छन्। हाम्रोमा त हुँदै भएन। अब तपाईँहरू भन्नुहोस् यत्रो चाहिँ 65%बाट 5%लाई कृषिमा छोड्यो भने बाँकी 60%लाई हामीले लाने कहाँ हो? उद्योगमा लाने हो कि सेवामा लाने हो कि रोजगारीमा लाने हो कि केमा लाने हो? त्यसको तयारी खै त? समस्या यहाँनिर छ। हामी निजी क्षेत्रको विकास भनिरहेछौँ। निजी क्षेत्रको विकासमा हाम्रो पोलिसीले नछोएको कुरा के हो भने नामै लिएर भन्नुपर्दा त्यो 15-20वटा चाहिँ औद्योगिक घरानाहरू मात्रै। अनि चाहिँ यसो चाहिँ हिजोदेखि चाहिँ गाउँ-गाउँमा या चाहिँ हिजोका जिल्ला सदरमुकामहरूमा चाहिँ पसल कवल थापेर बसेका सीमित व्यापारीहरूलाई मात्रै हामीले निजी क्षेत्र मान्ने हो र उनीहरूले नै गर्दैलान् भन्ने हो भने चाहिँ हाम्रो विकास होला त? त्यो हिसाबले चाहिँ हाम्रो यो इकोनोमीको अहिले चाहिँ अननेचुरल ग्रोथको कुराहरू, यो ट्रान्सफर्मेसन हुँदै गर्दाखेरि चाहिँ हामीले इन्डस्ट्रीमा जान नसकेका कुराहरू, त्यसमा रिफर्म होला त? हुँदैन नि। अब यो चाहिँ बाँकी 60%लाई हामीले ल्याउनु पर्यो यता। अब तिनीहरूलाई या चाहिँ हामीले उद्यमी बनाएर ल्याउनु पर्यो, या चाहिँ त्यो उद्यमभित्रका रोजगार चाहिँ के अरे श्रमिक या मजदुर या चाहिँ त्यहाँका कामदार बनाएर ल्याउनु पर्यो, या चाहिँ त्यहाँभित्रका चाहिँ भनौँ न पेसा व्यवसाय गर्ने चाहिँ बनाएर ल्याउनु पर्यो, या चाहिँ सेवा क्षेत्रमा लानु पर्यो। सेवा क्षेत्रमा चाहिँ गइरहेछ, तर चाहिँ यो खालको चाहिँ फिनोमिनन अझै पनि कृषिमा चाहिँ यो ठुलो सङ्ख्या निर्भर रहनु मैले चाहिँ मेरो आफ्नो विश्लेषणमा चाहिँ अर्थतन्त्रको लागि चाहिँ स्वस्थकर पाटो देखेको छैन। यसलाई चाहिँ हामीले रिफर्म गर्नैपर्छ। यसलाई रिफर्म गर्न सकिएन भने यसले चाहिँ हामीलाई धेरै खालका समस्याहरू ल्याउँछन्। र निजी क्षेत्रको चाहिँ अब अलिकति चाहिँ मैले निजी क्षेत्र के हो, विश्वव्यापी रूपमा चाहिँ यसका कस्ता कस्ता खालका विधिशास्त्रहरू छन्, नेपालमा चाहिँ के माइलस्टोनहरू छन्, हामीले के खालको अपेक्षा राखेका छौँ, हिजोको अपेक्षा कस्तो थियो, हामी कसरी अगाडि बढिरहेछौँ, हिजोको तथ्याङ्क र आजको तथ्याङ्क तुलना पनि गरेर यो चाहिँ प्राइभेट सेक्टरको सन्दर्भमा केन्द्रित रहेर 3-4वटा भिडियो बनाउने सन्दर्भमा यति कुराहरू गरेँ। अर्को भिडियोमा चाहिँ साथीहरू निजी क्षेत्रका चाहिँ समस्याहरूको कुराहरू गरौँला र यसको चाहिँ समस्याहरू चुनौतीहरू के छन्। हामीले चाहिँ अहिलेसम्म निजी क्षेत्रलाई चाहिँ जुन रूपमा लान खोजिरहेछौँ, राज्यले जुन खालको फ्रेमवर्क दिइरहेछ त्यो हुँदाहुँदै पनि किन विकास भएन, त्यसपछि त्यहाँभित्रका समस्याहरू के रहे, उनीहरूले चाहिँ प्राइभेट सेक्टरले उठाउँदै आएका हामीले सम्बोधन गरिदिन नसकेका विषयहरू चाहिँ के रहे। भनौँ न अब हामीले त चाहिँ ल तपाईँहरू सेजमा आउनुहोस्, तपाईँहरूलाई यो सुविधा दिन्छु, त्यो यति कर छुट पाउनुहुन्छ, त्यो कर छुट पाउनुहुन्छ भनेकै छ। हामीले चाहिँ औद्योगिक ग्रामहरू स्थापना गर्नुहोस्, यति सुविधा दिन्छु भनेकै छ। जस्तो एउटा उदाहरण, सिमेन्ट फ्याक्ट्रीको लगाउनुहोस्, तपाईँलाई सिमेन्ट फ्याक्ट्रीको चाहिँ तपाईँको प्लान्टसम्म चाहिँ हामी बाटो पुर्याइदिन्छौँ, हाइटेन्सनको बत्ती पुर्याइदिन्छौँ भनेकै छ। अझ निर्यातमा त अनुदानै दिनुपर्ने कुराहरू हामीले गरिरहेकै छ। महिला उद्यमीहरूलाई त उत्पादनदेखि बिक्रीसम्म, त्यसपछि निर्यातसम्म हरेक क्षेत्रमा महिला उद्यमीहरूलाई प्रोत्साहनका कार्यक्रमहरू छन्। राज्यले चाहिँ ट्याक्स रिबेटहरू दिएकै छ। यी यावत कुराहरू गर्दै गर्दा पनि हरेक वर्षको चाहिँ आर्थिक चाहिँ ऐनहरू बन्दा बजेट आउँदाखेरि चाहिँ काहीँ न काहीँ उद्धार के अरे चाहिँ निजी क्षेत्रलाई राहतका कुराहरू, रोक्न उद्योगहरूको पुनर्स्थापनाका कुराहरू यो गरेकै छ। ब्याङ्कमा सब्सिडी दिएकै छ, विद्युतको महसुलमा सब्सिडी दिएकै छ। त्यसो त अब त्यो डेडिकेटेड लाइनको अर्को विषय छ, म अहिले बोल्दिनँ त्यसमा। त्यसपछि यावत हामीले चाहिँ सब्सिडी दिँदै पनि नेपालको प्राइभेट सेक्टर किन डेभलप्ड हुन सकेन, यहाँभित्र के कमजोरीहरू रहे, हाम्रा स्ट्रक्चरल कमजोरीहरू हुन् कि हाम्रा गभर्नेन्सका रिलेटेड कमजोरीहरू हुन् कि प्राइभेट सेक्टरको एटिच्युडकै समस्याहरू हो कि यो सबै खालका समस्याको मिक्स हो कि के हो, त्यो बारेमा चाहिँ हामी अर्को भिडियोमा छलफल चर्चा गरौँला। यो भिडियो धेरै लामो हुन्छ। मैले चाहिँ यिनै प्राइभेट सेक्टर के हुन्, कस्तो छ, मैले नेपालमा उद्यम कति छन्, कतिवटा प्राइभेट सेक्टर दर्ता भएको छन् भन्ने त्यो तथ्याङ्क चाहिँ ल्याइन। प्राइभेट सेक्टर नेपालमा धेरै ठाउँमा दर्ता हुन्छन्, साथीहरूलाई थाहै छ। चाहिँ साना खालका घरेलु खालका उद्योगहरू चाहिँ जिल्लामा घरेलु कार्यालयहरूमा दर्ता हुन सक्ने भए, अरू अलिक ठुला खालका चाहिँ उद्यमहरू चाहिँ हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने भए, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका व्यवसायले त्यहाँ मात्रै दर्ता भएर व्यवसाय गर्न पाइँदैन। अर्को जुन व्यवसाय गर्ने हो, जुन खालको उद्योग या चाहिँ जुन खालको व्यवसाय गर्ने हो, त्यसको रिलेटेड अर्को संस्थामा पनि दर्ता हुनु पर्यो। जस्तो उद्योग गर्ने भए उद्योग विभागमा दर्ता हुनु पर्ला, लगायत यिनै विषयहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यी विषयहरू छन्। प्राइभेट सेक्टर भन्दै गर्दा हामीले सबै खुला गऱ्यौँ भन्दै गर्दाखेरि पनि
सम्पूर्ण रूपमा हामीले खुला गर्न चाहिँ अहिले सकेका छैनौँ, या खुला भएका क्षेत्रहरूलाई पनि रेगुलेटेड गर्दै गएका छौँ। त्यसको पनि कस्तो कुन सङ्ख्यामा छ र त्यसले कति बजारले कति धान्छ त्यो कुराहरू हेरेका छौँ। उदाहरणको लागि चाहिँ अहिले ब्याङ्क खोल्न हामीले दिएका छैनौँ। हामी त्यसो खुला बजार अर्थव्यवस्था भन्दै गरिरहेछौँ तर ब्याङ्क खोल्न दिएका छैनौँ। अझ भएका ब्याङ्कलाई मर्ज गर भनिरहेछौँ। अब यसलाई के रूपमा लिने? हामीले चाहिँ ल खुला बजार अर्थव्यवस्था भनिरहेछौँ, तपाईँ काठमाडौँमा एउटा ट्याक्सी दर्ता गर्न सक्नुहुन्न होइन। अब यसलाई सेचुरेसन भयो त्यो कारणले रोकियो भन्ने कि अथवा यसलाई सिन्डिकेटलाई प्रवर्धन गरियो भने तपाईँहरूको आफ्नो दृष्टिकोण होला। अब फेरि काठमाडौँको ट्राफिक व्यवस्थापन हेऱ्यो भने त्यो रोक्नै पर्ने जस्तो पनि देखिन्छ। अस्वस्थ प्रतिस्पर्धा कहीँ पनि हुन दिनु भएन। फेरि नेपालको उद्यमहरूको पनि एउटा समस्या के हो भने अरूले जे गरिरहेछन् त्यही गरिदिने, अलिकति नक्कल गरिदिने खालको समस्या भयो। अलिकति इनोभेटिभ अलि नयाँ आइडिया ल्याउने भन्दा पनि भइरहेको चिजहरू गरिदिने खालको कुराहरू भयो। सँगसँगै चाहिँ अलिकति उद्योग प्रतिष्ठानसँग जोडिएका उद्योग व्यवसायी साथीहरूका आफ्नै खालका नेटवर्कहरूले पनि संस्थागत सिन्डिकेट गरेको कुरा मैले अघिल्लो भिडियोमा कतै भनेको थिएँ। त्यो खालको कुराहरूलाई पनि राज्यले चाहिँ पहिचान गरेको छ। आफूले चाहिँ गरिरहेको उद्यममा भर्सक अर्को कम्पिटिटर नआइदियोस् भन्ने खालको चाहिँ एउटा एटिच्युड पनि छ भन्ने कुराहरू छन्। मसँग प्रमाणित त छैन तर रिनाउन्ड अर्थशास्त्रीहरूले यो कुरा बोलिरहेछन्। त्यो कारणले गर्दा यी खालका समस्याहरू चाहिँ रहे। हामीले प्राइभेट सेक्टरलाई सबै कुरा खुला छ भन्दै गर्दा पनि कयौँ चिजहरू गर्न दिएका छैनौँ। जस्तो मेडिकल कलेज अहिले खोल्न नपाएर यत्रो विवाद भइरहेछ, तपाईँहरूले सुनिरहनु भएकै छ। त्यसले गर्दा यसलाई के भन्ने, अब नियन्त्रित चाहिँ अब खुलापन भन्ने कि अथवा यसलाई अब एउटा ड्यू रेगुलेसन अथवा चाहिँ मार्केटको डिमान्ड अथवा सेचुरेसनको लेभल के भन्ने, यी विषयहरू छन्। यो विषयमा पनि चाहिँ साथीहरूले मैले इस्यु मात्रै उठाइदिएको, तपाईँहरूले चाहिँ यो विषयका विद्वानहरूसँग गएर चाहिँ यसलाई कसरी विश्लेषण गर्नुपर्छ भनेर सोध्नु भए पनि हुन्छ। यिनै नै कुराहरू गरौँ। यो भिडियोलाई मैले यहीँ रोकेँ। अर्को भिडियोमा चाहिँ हामी निजी क्षेत्रका समस्याहरूका कुराहरू गरौँला। हस् साथीहरू, हस्, नमस्कार। मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।